शेयरलाई यसो फर्किन्छ यसै फर्किन्छ यार एकछिन युट्युब ब्याङ्क तपाईँ यहाँ आएको त्यो बाटो अलिकति भन्दै हो नानी आयो आजकल fast forward हो अब त यो बाटो उड्यो भने अब कुनै यस्तो राम्रो देखिन्छ चाहिँ तर बाटोमा खासमा यो ड्राइभर चाहिँ तपाईँ आफ्नो पनि म तपाईँलाई भनिदिउँ म कन्टेन्ट अस्ति माथि गोबरमा गएको सुरो खोर्पा साइड लगेर हालेछ नि फुलबारी दामी लाग्यो मलाई यस्तै सुरो खोर्पा साइड पनि गएको थियो भनेर गएको भए त्यही दिन भेटिहाल्ने यो सुरो खोर्पा साइड त भयो सुरो खोर्पा कलेज टाइम कलेज सकेपछि सात आएर अब फिलिपिन्स चाहिँ मलाई याद हुन्छ होइन कलेजकै नजिक त्यो एउटा रुममा बसेको त्यसले मलाई पनि सबै खासै गाडी चल्दैन 4 वर्ष अनि त्यसपछि के भयो अनि त्यहाँ चाहिँ त्यो चाहिँ एउटा छतमा भर्खर बनाएको थियो त्यो घरबेटीले पनि माया गरिदिने त्यो म सुरुमा त कस्तो बस्यो भने चाहिँ हाम्रो एउटै किचन थियो 12 जना केटाहरू अनि 12 जना केटाहरू बस्थ्यो अनि हाम्रो 12 जना सल्लाह गऱ्यो एउटा ग्यास त्यो चाहिँ त्यो आफ्नो ग्यास राख्न दिन्न नदिने सुरुमा कि पहिलो 7 महिना चाहिँ मैले 3 महिना उसले ग्यासै राख्नु दिएन भर्खर बनाएको बिल्डिङ थियो होइन तल खा भन्नु उनीहरूको टाइपको फुड खान मलाई सुरुमा एड्रेस पनि गाह्रो थियो 18-19 वर्ष त्यसपछि उसले ल गाह्रो भयो भने ग्यास राखिदिन्छु भने अनि हाम्रो केटाहरू सल्लाह गऱ्यो 5 देखि 6 एउटाले बनाउने 7 देखि 8 एउटाले बनाउने 6 देखि 7 माटोमा आफ्नो टाइममा आफ्नो भाँडासाँडा किनेर ल्याएर राख्यो अनि फटाफट पकायो अनि त्यसपछि सक्यो कि अब भाँडा धुने चाहिँ आफ्नो हिसाबले जति लुगा धुने पनि सेम हुन्थ्यो कि अब एउटा सिङ्क थियो बाथरुमको 2टा थियो नि त म त बिहान उठ्थ्यो छिर्थ्यो त्यो भइहाल्थ्यो त्यो चाहिँ मिलिहाल्छ के छ लुगा धुनेको चाहिँ लुगा धुनलाई अनि त्यस्तो भयो अनि त्यसपछि तिम्रो त्यो बेला चाहिँ अनि त्यसले चाहिँ मलाई के तँलाई एक्लै गाह्रो भयो नि सिधा त्यसमा ठ्याक्क माथि थपेर ढलाले भर्खर गरे हुन्छ नि भर्खर सुक्खा भयो भने त्यहाँ फिलिपिन्सको म त्यो क्लास सकेपछि साँझको टाइमलाई पछि सौरभ भन्ने साथी आयो 7 महिनामा एक्लै अनि एक्लै बस्दा के गर्छ के गरौँ त्यो समुद्रतिर त यो पाहाड अनि त्यो आकाशै ठुलो लाग्ने काठमाडौँ भन्छ रातो त यति ठुलो रातो देखिँदैन यो रातोमा त यस्तो प्रब्लम छ होला है अनि यति ठुलो देखिँदैन सँगै थियो इभन वहाँ पनि राम्रो हुन्छ थाहा छ त्यो सनसेट हुन्छ मुन आउनु लाग्छ सनसेट त्यहाँ हुन्छ एउटा कुरा के छ यो ठाउँमा डाइरेक्सन
साउथ काठमाडौँको तपाईँ आँखा चिम्लो छुट्टै सुरुमा चाहिँ गाह्रो आयो मलाई मम्मी भनेको त मम्मी कस्तै होला आफ्नै गाउँ भन्ने चाहिँ थाहा हुन्छ यहाँ आएर अर्को सनसेट यहाँ तराईमा पनि राम्रो भन्छ सनराइज चाहिँ ठिकै दाङमा त हुँदैन दाङ भ्याली अझ योभन्दा ठुलो भ्याली हो यसलाई धेरै ठुलो धेरै ठुलो भ्याली ठुलो हो नि म फर्स्ट टाइम दाङ जाँदाखेरि माथिबाट यसो जाँदाखेरि मलाई एकदम ठुलो भ्याली लाग्यो कि यो त दाङ एक साइडमा हो होइन अर्को साइड पनि छ प्लेनको जुन रोड छ नि यसमै कम्ती 7-8 मिनट लाग्छ मैले त गएको भनेको त्यो फोटोले गरेको थिएँ धेरै टाढो ठुलो लागेन कि जहाज चाहिँ मिलाइसक्यो झारेको छ अरे अब झारेको छ होइन कुनै एउटा एपिकतिर आउनु रोड टाढो लाग्थ्यो खेतीपाती जङ्गल काठमाडौँ अब अहिले यसो हेऱ्यो जुन डाँडा पनि गएको जस्तो लाग्छ म नहिँडेको डाँडा भएको छ यो टोका देखेछ नि यो बिचको डाँडा चाहिँ तर यहाँ पनि यो सुन्दरी जलबाट म अर्को गइसक्यो खतमै बिचको मात्रै छु कहाँ गइदिनु